टेलिभिजन। यो संसद गफ गर्ने थलो होइन, मैले बुझेको छु मान्ने समाजज्यू। धनी यो संसद गँजेडीको गफ गर्ने थलो त हुँदै होइन, त्यसका बावजुद पनि म आज गाँजाको विषयमा विषय प्रवेश गराउँदैछु मान्ने समाजज्यू। गाँजाको विषय प्रवेश गराउने क्रममा मैले हाम्रा पुर्खादेखि गाँजाका गेडालाई औषधिको रूपबाट, तरकारीको रूपबाट प्रयोग गर्थे, त्यसकारणले प्रयोग गर्न पाउनुपर्छ भनेर म यो माग उठाइरहेको छैन मान्ने समाजज्यू। अझ त्योभन्दा अगाडि जाने हो भने हाम्रो परम्परागत रूपबाट धार्मिक संस्कार अनुसार हेर्दै जाने हो भने देवादिदेव महादेव गाँजा भाङ धतुरोमै लट्ठ पर्थे, त्यसका भक्त हामी हौ, त्यसकारणले गाँजा प्रयोग गर्न पाउनुपर्छ यो पनि उठाउन चाहेको छैन मान्ने सभाउँछु। मैले उठाउन चाहेको विषय भनेको मान्ने सभाउँछु यो नार्कोटिक्स अर्थात् लागु औषधमा पर्ने गाँजा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट कन्भेन्सन अफ नार्कोटिकमा हामी बाँधिएको कारणले हामी यसबाट बाँधिएका छौँ यो मैले बुझेको छु मान्ने सभाउँछु। तर मैले उठाउन चाहेको प्रश्न के हो भन्दा, अहिले यति बेला मैले बोलिरहेको बेलामा अमेरिकाका 12 स्टेट, 12 राज्यहरू, क्यानाडा, ओसियाना राष्ट्रहरू, त्यति मात्र होइन मान्ने सभाउँछु, केही समय अगाडि मात्र थाइल्यान्डमा गाँजा खेतीले मान्यता पाएको छ र त्यसले विधिसम्मत ढङ्गले मेडिसिन प्रयोगको लागि, औषधि उत्पादनको लागि अर्थात् वैधानिक ढङ्गले उनीहरूले गाँजा उत्पादन गरेर आय आर्जन गरिरहेका छन् मान्ने सभाउँछु। त्यसको ठिक विपरीत हामी नेपालमा दुर्गम ठाउँ र मकवानपुर जिल्लासहितका चेपाङ र तामाङ बस्तीसहित विभिन्न जिल्लामा उत्पादन गरेका गाँजा अथवा गाँजा बापत समातिएर जेल जीवन मात्र बिताउनु परेको छैन मान्ने सभाउँछु, उनीहरूको आय आर्जन पनि रोकिएको छ। यस यो प्रसङ्ग मैले उठाइरहँदाखेरि नेपालमा समेटिएका गाँजा नष्ट गरिन्छ मान्ने सभाउँछु अन्तर्राष्ट्रिय सन्धि अनुसार, तर नेपालमै भएको सिंहदरबार वैधखानाले गाँजा बाहिरबाट किनेर ल्याउँछ मान्ने सभाउँछु। यो विषयमा पनि अहिले म प्रवेश गर्न चाहन्न। म के विषय मात्र ध्यान केन्द्रित गर्न चाहन्छु भन्दा, अमेरिका, थाइल्यान्ड, क्यानाडा अथवा ओसियाना मुलुकहरूले कुन विधि विधान र नियमअनुसार गाँजा खेती उत्पादन वैधानिक ढङ्गले गरिरहेका छन् र त्यसलाई वैधानिक ढङ्गले नै प्रयोग गरिरहेका छन् र बेचबिखन गरिरहेका छन्, हामी त्यसमा प्रवेश गर्न किन चाहँदैनौँ? हामी सम्पन्न भएर हो कि, हाम्रो प्रति व्यक्ति आम्दानी बलियो भएर हो कि, नेपाल राष्ट्र यस्ता खात्रा खुत्रो कुरामा अल्मलिन नचाहेर हो कि? होइन भने सम्पन्न मुलुकहरू प्रतिबन्धित गरेको विषयलाई वैध ढाँचा दिएर आम्दानी गर्ने अनि हाम्रो जस्तो गरिब मुलुकका चेपाङ र तामाङमा चाहिँ जेलमा बिताउनु पर्ने मान्ने सभाउँछु? योभन्दा लाजमर्दो कुरो के हुनसक्छ? त्यस कारणले म गम्भीरतापूर्वक सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने मान्ने सभाउँछु, जसरी जुन जुन बुँदा विधि सम्झौता कानुन संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय कानुन के नामाङ्करण गरिएका छन्, जुन विधिबाट अहिले अमेरिका, क्यानाडा, थाइल्यान्ड वा अन्य मुलुकहरूले गाँजालाई वैधता दिएर उपचारको लागि, मेडिसिनको लागि, औषधि उत्पादनको लागि प्रयोग गरेका छन्, नेपालमा प्रशस्त यो सम्भावना भएको हुनाले गरिब मुलुकले सम्पन्नतातिर जाने, लोपोन्मुख जनजातिहरूले अलिकति दुई छाक खान पाउने हुनाले नेपाल सरकारको तर्फबाट तुरन्त छिटोभन्दा छिटो यो विषयमा प्रवेश गरेर यसलाई मान्यता दिनेपट्टि लागोस्। धन्यवाद, नमस्कार। टेलिभिजन।